ओके, सो हामीले फोर्स एन्ड मोसन गरिसक्यौँ. टुडे इट्स टाइम टु गेट अ न्यू चैप्टर डन हैन. सो नयाँ चैप्टर आज हामीले सुरु गर्ने टाइम भयो. यही सब कुरा सेम छ, 10 सेट सल्युसन नै भइरहेछ हैन. बाँकी के छ त अब हामीसँग द नेक्स्ट चैप्टर एज योर विश इज एनर्जी. तपाईहरुको 10 सेटमा युनिट 7 हैन और युनिट 7 दैट इज एनर्जी भनेर दिएको छ. के दिएको छ? एनर्जी इन डेली लाइफ. एनर्जी युज्ड इन डेली लाइफ भनेर लेखा छ त्यहाँ. एनर्जी युज्ड इन डेली लाइफ और सिम्पली एनर्जी लेख्दा पनि भयो है. अब यहाँ जुन सबभन्दा पहिले बुकमा तपाईहरुको जुन क्वेशन्स दिएको हुन्थ्यो, पहिलेको जुन मोडर्न ग्रेडेड वाला क्वेशनहरु आउँथ्यो, त्यसमा कस्तो थियो त वर्क, एनर्जी र पावर भन्ने कुरा एउटैमा दिएको हुन्थ्यो. के वर्क, एनर्जी र पावर. तर यसमा यो एनर्जी युज्ड इन डेली लाइफ भनेर यो 10 सेटमा एउटा चैप्टर भनेर दिइरहेछ हैन. अब यसैको भित्रमा डिफ्रेन्ट टाइप अफ एनर्जी, लाइटको क्वेशन पनि मैले हेरेँ कि त्यसमा लाइटको पनि यही एनर्जीकै भित्रमा दिइहालेछ. त पहिले केही बेसिक बुझिहालौँ चैप्टरको बारेमा, त्यसपछि अगाडि बढ्ने हैन. अब एनर्जी भनेको सबभन्दा पहिले के हो त? एनर्जी भनेको सबभन्दा पहिले के हो? एनर्जी भनेको के हो? द क्यापासिटी टु डु वर्क. यसलाई नै हामी के भन्छौँ? एनर्जी भन्छौँ. कुनै पनि वर्क गर्नको लागि चाहिएको जुन क्यापासिटी और एबिलिटी भनेर पनि बुकहरुले लेख्छ. सो दैट इज कॉल्ड एज के एनर्जी. अब यदि एनर्जी को हामीले यो एनर्जी सब टपिक यदि मेनै टपिक लियो भने एनर्जीलाई यदि हामीले बाँड्यौं भने फर्म्स अफ एनर्जी, यो एकदम चैप्टरको ओभरअल कन्सेप्ट थाहा हुन्छ यसबाट तपाईहरुलाई के. त्यसैले यो बुझाइरहेछु. नत्र म डाइरेक्ट एक नम्बरबाट त्यो सुरु गर्न सक्थे है. सो यहाँ के छ? एनर्जीमा फर्म्स अफ एनर्जी को कुरा मैले गरौँ भने फर्म्स अफ एनर्जी हैन. फर्म्स अफ एनर्जी भनेको एउटा तपाईको हुन्छ काइनेटिक एनर्जी हैन, र अर्को के हुन्छ? पोटेन्शियल एनर्जी. अरु पनि हुन्छन् तर मेजर भनेको पोटेन्शियल एनर्जी. यो दुईटा हुन्छ है. काइनेटिक एनर्जी भनेको के हो त? काइनेटिक भनेको, काइनेटिक मीन्स समथिङ रिलेटेड टु मोशन. सो द फर्म अफ एनर्जी व्हिच इज पोसेस्ड ड्यू टु के त मोशन अफ द बडी. मोशन अफ द बडी इज कॉल्ड एज के काइनेटिक एनर्जी. पोटेन्शियल एनर्जीलाई फर्दर पनि फेरि हामी दुई टाइपमा बाँड्न सक्छौँ यदि हेर्ने हो भने हैन. एउटा भनेको ग्राभिटेशनल पोटेन्शियल एनर्जी हैन. यसरी बुझ्नु. पोटेन्शियल एनर्जी भनेको इट इज द एनर्जी पोसेस्ड ड्यू टु द चेन्ज इन द पोजिसन और कन्फिगरेसन. यहाँ मोसनमा कुनै बडी आयो, त्यो मोसनको कारणले एनर्जी आइरहेछ, दैट इज काइनेटिक एनर्जी. र यो चेन्ज इन कन्फिगरेसन और पोजिसनको कारण यदि आइरहेछ भने त्यसलाई हामी के भन्छौँ? पोटेन्शियल एनर्जी. पोटेन्शियल एनर्जी फर्दर दुईटा, ग्राभिटेशनल पोटेन्शियल एनर्जी पीई लेखेँ मैले, र अर्को इलास्टिक पोटेन्शियल एनर्जी. के त? इलास्टिक पोटेन्शियल एनर्जी. अब कुनै कुरामा ग्राभिटी एक्ट गरिरहेछ, त्यसको कारण त्यसको के भइरहेछ? पोजिसन चेन्ज भइरहेछ, वा ग्राभिटेशनल पुल वा ग्राभिटीको कारणले यदि त्यसमा एनर्जी पोसेस भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? सिम्पली विल कल दैट एज के त ग्राभिटेशनल पोटेन्शियल एनर्जी हैन. जस्तै वाटर स्टोर्ड इन अ ड्याम, त्यो त स्टोर्ड वाटर हो, त्यसमा त ग्राभिटेसनको कारण तलतिर पुल लागिरहेछ हैन, वाटरलाई वा कुनै पनि कुरालाई हैन. सो त्यो के भयो त? एउटा ग्राभिटेशनल पोटेन्शियल एनर्जी भयो. र अर्को यदि इलास्टिक पोटेन्शियल एनर्जीको कुरा यदि हामीले गर्छौँ भने जस्तै स्ट्रेच्ड बो हैन, एरो हालेर जब हामी तीर धनुष हालेर धनुषमा यदि हामीले स्ट्रेच गर्यौँ त्यो बोलाई भने त्यसको कन्फिगरेसनमा जुन चेन्ज आइरहेछ दैट इज ड्यू टु के? इलास्टिक पोटेन्शियल. त्यसलाई हामी के भन्छौँ? इलास्टिक पोटेन्शियल एनर्जी. ड्यू टु द इलास्टिसिटी अफ द बडी. त्यो बडीको इलास्टिसिटीको कारण त्यसमा के भइरहेछ? एनर्जी पोसेस भइरहेछ. त्यो एनर्जीले के गर्छ? त्यो बोलाई के गर्छ त? बोबाट एरोलाई अगाडिसम्म पठाउँछ. यो के हो त? बेसिक कुरा के को? पोटेन्शियल एनर्जीको. अब दुवैलाई यदि हामीले जोड्यौँ भने केई प्लस पीई, यसलाई हामी के भन्छौँ? मेकानिकल एनर्जी. यो पनि याद राख्यो, यो फर्मुला पनि काम दिन्छ. र मेकानिकल एनर्जी, व्हाट इज मेकानिकल एनर्जी भनेर पनि सोध्यो भने यसलाई हामी के लेख्न सक्छौँ त? द सम अफ पोटेन्शियल एन्ड काइनेटिक एनर्जी. त्यसलाई हामी के भन्छौँ? मेकानिकल एनर्जी. यसलाई डेफिनाइट गर्न अर्को तरिका पनि भन्यो भने द
इनर्जी प्रोसेस्ड बाई द मेसिन्स, त्यसैले मेकानिकल इनर्जी पनि भने त्यसरी पनि भन्न सक्छ, बट बेटर डेफिनेसन यो लेख्दा हुन्छ है। सम अफ पोटेन्सियल एन्ड काइनेटिक इनर्जी इज कल्ड एज के त मेकानिकल इनर्जी। यो बेसिक कुरा हामीले इनर्जीको बुझ्यो। अब यसमा डिफ्रेन्ट अझै फर्म्स अफ इनर्जीको कुरा यदि मैले गरौँ भने इनर्जीमा हिट इनर्जी हुनसक्छ, लाइट इनर्जी हुनसक्छ, केमिकल इनर्जी हुनसक्छ, डिफ्रेन्ट टाइपको इनर्जीहरू हुनसक्छ। अब जस्तै हिट इनर्जीको कुरा गरौँ भने हिट भनेको के हो? हिट इज अ फर्म अफ इनर्जी विच गिभ्स अस द सेन्सेसन अफ के त वार्मथ। यस्तो फर्म हो इनर्जीको जसले हामीले के गर्छ त हिटले के गर्छ वार्म फिल गराउँछ हामीले हैन। चिसोको मौसम छ, हामी घाममा गएर यदि बस्यौँ भने आगोको अगाडि गएर बस्यौँ भने हामीलाई फिल कस्तो हुन्छ? वार्म। त्यो इनर्जी जुन ट्रान्समिट भइरहेछ त्यसलाई हामी के भन्छौँ? वी कल सिम्पली द्याट एज के त हिट इनर्जी। सो यसरी हामीले हिटको बारेमा जेनरली बुझ्यौँ। हिट और इनर्जी युज इन डेली लाइफमा हिट इनर्जी भनेको लाइट इनर्जी हो, केमिकल इनर्जी हो, यो सबै डेली लाइफमा हामी युज गर्छौँ नि त हो। दिस इज ओभरअल थिङ्स द्याट यु मस्ट नो के त इनर्जी के हो र कस्तो कस्तो। अब यसमा वेभहरूको कुरा पनि गरेको छ, अहिले म त्यो भन्छु। पहिले इनर्जीको बारेमा मैले भन्थेँ। इनर्जीको यदि हामीलाई काइनेटिक इनर्जीको फर्मुला सोध्यो भने हाफ एमभी स्क्वायर। एम भनेको के हो त मास र भी भनेको भेलोसिटी। भेलोसिटी भनेको मोसनमा छ बडी, त्यसैले त काइनेटिक इनर्जी छ है। ल पोटेन्सियल इनर्जीको एमजीएच, ठिक छ। पोटेन्सियल इनर्जीको मास इन्टु ग्राभिटी इन्टु हाइट, ठिक छ। यति पनि हामीले बुझ्न केही त्यस्तो खासै गाह्रै नपर्नु पर्ने तपाईँहरूलाई हैन। पिई र केई भनेको के यताबाट के एम मेकानिकल इनर्जी भनेको केई प्लस पिई। सो यति कुरा बुझौँ। इनर्जीको यदि हामीलाई यहीँबाट निकाल्न भने एसआई युनिट के हुन्छ? जुल हुन्छ। यदि निकाल्नै भनिदियो भने एमजीएच, एम भनेको के हो? मास भनेको केजी, जी भनेको मिटर पर सेकेन्ड स्क्वायर र यो भनेको के हो? हाइट भनेको मिटर। यसलाई हामी के भन्छौँ? केजी मिटर पर सेकेन्ड स्क्वायरलाई न्युटन इन्टु मिटर। न्युटन मिटर भनेको के हो? इट्स नथिङ बट जुल, ठिक छ। सो जुल इज द एसआई युनिट अफ हिट। लेट इट बी एनी के छ त क्यालोरी पनि हुन्छ, तर क्यालोरी भनेको सिजिएस सिस्टममा गयो फेरि है, यता होइन है। ल सो दिस इज एसआई युनिटको कुरा मैले गरेँ। अब तपाईँको क्वेसन्सहरू म लिन्छु कहाँबाट त? 10 सेटबाट। सबभन्दा पहिले के दिएछ इनर्जीमा? इनर्जी युज इन डेली लाइफमा हैन, एमसीक्यूएस मल्टिपल चोइस क्वेश्चन्स, जसमा सबभन्दा फर्स्ट क्वेश्चन दिएछ गुड कन्डक्टर्स अफ हिट। विच अफ द फलोइङ एमङ देम आर द गुड कन्डक्टर्स अफ हिट भनेको 1 नम्बरमा गुड कन्डक्टर्स अफ हिट भनेको त्यस्ता सब्सटान्सेसहरू which allows heat to pass through them, they are called as good conductors of heat। र त्यस्तोलाई हामी के पनि भन्छौँ? गुड कन्डक्टर्स अफ हिट आर अल्सो कल्ड एज, और सिम्पली कन्डक्टर पनि भन्छौँ त्यसलाई हामी। अनि जसले के गर्दैन हिटलाई पास गर्न दिँदैन त्यसलाई हामी के भन्छौँ? इन्सुलेटर भन्छौँ। दोज सब्सटान्सेस विच डज नट एलाउ हिट टु पास थ्रु देम, हिट और इलेक्ट्रिसिटी टु पास थ्रु देम, दे आर कल्ड एज के इन्सुलेटर्स हैन। त्यो पनि हामीलाई थाहा छ। त यहाँ हेर त गुड कन्डक्टर्स अफ हिट हामीलाई के थाहा छ? गुड कन्डक्टर्स अफ हिटमा मेटल्सहरू पर्छ हैन, के मेटल्स। तब मेटल्समा हेर के छ अप्सनमा दिएको? आइरन, गोल्ड, सिल्भर, अल। 4वटा अप्सन छ, आइरन, गोल्ड, सिल्भर, अल। आइरनले पनि हिट मजाले गर्छ, गोल्डले पनि मजाले गर्छ, सिल्भर भनेको त झन् बेस्ट कन्डक्टर हो। यो पनि लेखिहाल्यो, यो पनि सोध्न सक्छ बेस्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर सोध्यो भने सिल्भर है। र त्यसपछि के छ? अल भनेर अप्सनमा दिएछ, त्यसको अप्सन के हुन्छ? अल, सबैले गर्छ। द्याट्स वाइ दिस इज डी नम्बर। ब्याड कन्डक्टर्स अफ हिट, ब्याड कन्डक्टर्स अफ हिटलाई हामी के भन्ने? इन्सुलेटर्स भन्ने। के दिएछ? वुड, गोल्ड, सिल्भर, एल्युमिनियम। हेर गोल्ड, सिल्भर र एल्युमिनियम तिनटै के हो? मेटल, सबैले एलाउ गर्छ हैन। मोस्टली तिमीलाई सिल्भर पछिको एल्युमिनियमले नै गर्ने हो, ठिक छ। सबभन्दा राम्रो कन्डक्ट। अर्को के छ? ब्याड कन्डक्टर्स अफ हिट, त्यसमा वुड, गोल्ड, सिल्भर र एल्युमिनियम भनेको वुड। 2 नम्बरमा वुड, सायद ए नम्बरको अप्सन छ है। 3 नम्बर हेर त वेभ रिक्वायरिङ मटेरियल मेडियम। ओके, वेभको कुरा आयो। वेभको कुरा हो भने म वेभको बारेमा बताइदिन्छु। वेभ भनेको हो के? हेर त वेभ भनेको के हो त? द डिस्टर्बेन्स क्रिएटेड इन अ medium is called as के
वेभ इज कल्ड एज वेभ। अर्को कुरा यसको डेफिनेसन वेभको अर्को पनि हुन्छ, द पाथ थ्रु विच इनर्जी ट्राभल्स इज कल्ड एज के वेभ। भनेको त्यो पाथ जहाँबाट इनर्जीले ट्राभल गर्छ। जस्तै हामीले हेऱ्यौँ नि, जस्तै साउन्डको हेर्छौँ त हामी यसो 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 बनाएर देखाउँछौँ, क्रेस्ट ट्रफ, यो क्रेस्ट यो ट्रफ भनेर देखाउँछ नि। हो, त्यताबाट के भइरहेछ, साउन्डको पार्टिकल्सहरू के भइरहेछ त ट्राभल भइरहेछ। त्यसले के गर्छ, त्यस्तो एउटा आफ्नो बाटो बनाउँछ। त्यो बाटोलाई हामी के भन्छौँ, वेभ भन्छौँ। यो आँखाले हेर्न सक्ने कुरा होइन। सो वेभ भनेको अर्को के पनि लेख्न सक्छौ, द पाथ थ्रु विच एनर्जी ट्राभल्स इज कल्ड एज के त वेभ। यो पनि एउटा वेभको डेफिनेसन हामीले लेख्न सक्छौँ। अब वेभको पनि कुरा म अलिकता गरिदिन्छु होइन। लेट मी टेल यू a little bit, not that much, but a little bit about wave. वेभमा के बुझ्नु पर्ने हेर त, वेभ जुन हुन्छ नि, अब यो वेभलाई हेऱ्यौँ भने दिस वेभ क्यान बी अन द बेसिस अफ वेदर इट रिक्वायर्स अ मेटेरियल मिडियम टु प्रोपागेट अर इट डज नट रिक्वायर। भनेको त्यसलाई मेटेरियल मिडियम चाहिन्छ कि चाहिँदैन, त्यसको अनुसारले यदि हामी हेर्ने भने दुईटा हो के त, मेकानिकल वेभ्स हैन, जुन तिम्रो साउन्ड पनि यसैमा आउँछ लङ्गिट्युडनलमा मेकानिकलको। अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ्स, इएम वेभ्स पनि भन्छौँ यसलाई हामी। यो धेरै बल्की च्याप्टर हो, तिमीहरूलाई पछि गएर +2मा फिजिक्समा पढ्दाखेरि यसको एउटा पुरैको पुरै मोडर्न फिजिक्समा एउटा पुरैको पुरै युनिटै छ। सो बेसिक अहिलेबाट लियो के इजी हुन्छ बुझ्न। इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेको त्यस्ता वेभ्स हो विच डज नट रिक्वायर एनी मेटेरियल मिडियम टु ट्राभल। त्यसलाई कुनै पनि एउटा मेटेरियल मिडियम चाहिँदैन ट्राभल हुन, त्यो इजिली ट्राभल हुन्छ। ठिक छ, एयर पनि चाहिँदैन, भ्याक्युममा पनि दियो भने त्यो ट्राभल हुन्छ, बुझ्यौ। त्यसलाई एयर चाहिँदैन। एयर भनेको एउटा मिडियम न हो जसको थ्रु के हुन्छ त ट्राभल हुन्छ। भनेको मेकानिकल वेभ्सहरूलाई के चाहिन्छ, एउटा मिडियम। जस्तै म मुखबाट साउन्ड बोलिरहेको छु भने, म केही बोलिरहेको छु भने साउन्ड एयरको थ्रु नै ट्राभल गरिरहेछ, त्यो एयर चाहियो नि। भ्याक्युममा गएर यदि तिमी बोल्छौ भने तिमीलाई साउन्ड सुनिँदैन। ठिक छ, त्यसैले एउटा क्वेसन तिमीहरूले 6-7 क्लासमा पनि पढाएको छौ कि मुनमा नर्मल कन्भर्सेसन इज नट पोसिबल अन द सर्फेस अफ मुन बिकज मुन ल्याक्स एटमोस्फियर। एटमोस्फियर छैन मुनमा, एटमोस्फियर छैन यसको अर्थ के त्यहाँनिर एयर पनि छैन। भनेको जुन मुखबाट साउन्ड निस्किन्छ त्यसलाई क्यारी गरेर अर्को ठाउँसम्म कसले लग्छ, लाग्दैन। एउटा मेकानिकल वेभ हो साउन्ड। त्यसैले यसलाई हामी के भन्छौँ, द वेभ्स थ्रु द वेभ्स विच रिक्वायर्स मेटेरियल मिडियम टु ट्राभल इज कल्ड एज के त मेकानिकल वेभ। यसलाई मेकानिकल वेभ भनेको रिक्वायर्स मेटेरियल मिडियम फर प्रोपागेसन भनेर लेख्दा हुन्छ। डज नट रिक्वायर मेटेरियल मिडियम फर प्रोपागेसन अर ट्राभलिङ भनेर लेख्दा हुन्छ। अब यो मेकानिकल वेभ्स फर्दर 2 टाइपको हुन्छ। के हो त्यो, ट्रान्सभर्स वेभ्स र अर्को लङ्गिट्युडिनल वेभ्स हैन। यो पनि हामीले बुझिराखौँ। अब के हुन्छ, वेभ्सको पार्टिकल जुन ट्राभल गरिरहेछ त्यो अप एन्ड डाउन यदि ट्राभल गरिरहेछ भने त्यो के हो, जस्तै यहाँबाट यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ अप एन्ड डाउन ट्राभल गरिरहेछ भने यसलाई हामी के भन्छौँ, लङ्गिट्युडनल वेभ। र ट्रान्सभर्स वेभ भनेको टु एन्ड फ्रो, ट्रान्सभर्स भनेको यो होइन, टु एन्ड फ्रो भनेको यस्तो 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 ट्राभल गरिरहेछ भने यसलाई के भन्छौँ हामी, ट्रान्सभर्स वेभ। यहीँबाट डेफिनेसन लेख्ने यसको पनि कि the type of propagation of waves in which the particle moves up and down, this type of wave is called as के त longitudinal, र in which the particles moves to and fro in the direction of propagation of wave, त्यसलाई हामी के भन्छौँ, ट्रान्सभर्स वेव्स। अब यसको स्ट्रेच्ड स्प्रिङको वेभ जुन हुन्छ त्यो यसमा हुन्छ, र लङ्गिट्युडनलमा तपाईँको के हुन्छ साउन्ड वेव्स हुन्छ, साउन्ड वेव्स। यो पनि बुझिराख्ने। इलेक्ट्रोम्याग्नेटिकको जस्तै इक्जाम्पल यदि मैले दिएँ भने एक्सरे, एक्सरे भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यसको पुरै पढ्नुहुन्छ तपाईँहरूले पछि गएर, अहिले एउटा मैले बुझाउनको लागि मात्रै भने एक्सरे इज के त इलेक्ट्रोम्याग्नेटिक वेभ। ठिक छ, यो वेभको बारेमा तपाईँहरूले सबै कुरा बुझ्नुभयो। यहाँबाट जति क्वेसन सोधे नि केही मिस्टेक गर्न पाइँदैन है। म त्यसैले एक्सप्लेन गरिरहेको छु र धेरैचोटि तपाईँहरूलाई भन्छु कि जति बेला एक्सप्लेन गरिरहेको छु मात्रै एन्सर टिक लगाउनको लागि नहेर, एक्सप्लेन गरिरहेको छु त्यो कुराहरू टिप्ने कोसिस गर, रोकेर अगाडि बढेर, रोकेर अगाडि बढेर लेख है। के यो सब लेख्यो भने धेरै काम दिन्छ पछाडि, आफै गर्छौ, मेरो जरुरी नै पर्दैन। अर्को हेर त,
वेभ रिक्वायरिङ मटेरियल मिडियम, तब यसको अप्सन तिमी आफै दिइहाल के हुन्छ यसको। वेभ रिक्वायरिङ मटेरियल मिडियम इज 3 को सी नंबर मेकानिकल वेभ। ठिक छ। ल अर्को हेर, इक्जाम्पल अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। इक्जाम्पल अफ इलेक्ट्रोम्याग्नेटिक वेभ जब मैले भने यहाँ कुरा आफै हालेँ। यहाँ एक्सरे मैले एउटा इक्जाम्पल दिन सकेको थिएँ। अर्को लाइट पनि के हुन्छ, भ्याकमबाट पनि ट्राभल गर्छ हो किन भन्दाखेरि त्यसको लागि हामीले त्यसलाई के पनि भन्न सक्छौँ, लाइटको वेभ पनि के हो त, इट इज इलेक्ट्रोम्याग्नेटिक वेभ। यहाँ अप्सन के हुन्छ, इक्जाम्पल अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इज लाइट वेभ एन्ड एक्सरे भनेको डी नंबर, ए एन्ड बी बोथ होइन। ल अर्को हेर त 5 नंबर, रियल इमेज इज अलवेज। अब यो रियल इमेज र भर्चुअल इमेजको कुरा आयो होइन। 5 नंबरमा रियल इमेज इज अलवेज भनिरहेछ। ल हेर, यो लाइट च्याप्टरको कुरा भयो होइन। रियल इमेज भनेको त्यस्तो इमेज हो, एउटा भर्चुअल इमेज। दुई टाइपको हुन्छ भर्चुअल इमेज होइन, एउटा रियल इमेज र एउटा भर्चुअल इमेज है। रियल इमेज भनेको सिम्पल डेफिनेसन तिमीहरूले पहिलेदेखि पढेर आएको 5-6 क्लासमा पढेको डेफिनेसनहरू के हो कि द इमेज व्हिच क्यान बी obtained on a screen is called रियल इमेज। यो डेफिनेसन सबैलाई मलाई लाग्छ याद होला। भर्चुअल इमेज भनेको द इमेज व्हिच क्यान नट बी obtained on अ स्क्रिन, यसलाई हामी के भन्छौँ, भर्चुअल इमेज भन्छौँ। अब यो रियल इमेज भनेको यसरी, यो त अहिलेसम्म पढेको कुरा रटेको कुरा बुझ्ने यसमा त्यस्तो खासै केही छैन। बुझ्ने कुरा अब कसरी आउँछ भनेको, रियल इमेज भनेको त्यस्तो इमेज हो जुन एक्चुअल मिटिङ अफ रेजबाट बन्छ। यदि रेजहरू ठ्याक्कै मिट गइरहेछन् भने त्यसलाई हामी के भन्छौँ, यदि त्यसरी रेजहरू ठ्याक्कै मिट गरेर, रिफ्लेक्टेड रेजहरू ठ्याक्कै मिट गरेर यदि इमेज बनाइरहेछ भने त्यसलाई हामी के भन्छौँ, दिस इज रियल इमेज, जुन कि कन्केभ मिररको कन्डिसनमा हुन्छ। तर जब रेजहरू एक्चुअली मिट गर्दैनन्, इट जस्ट एपियर्स टु मिट, त त्यस्तोलाई हामी के भनिदिन्छौँ त, भर्चुअल इमेज, र त्यसलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्दैनौँ। यो कुरा एकदम बुझ्न जरुरी छ। त यहाँ के लेख्या होला, इट इज फर्मड बाई द एक्चुअल मिटिङ of rays। ठीक छ। it is formed by, it is not लेखा, it is not formed by the actual meeting but the rays just appears to meet। ठीक छ। अहिले म बताउँछु, जस्तै यो एउटा भयो होइन, यो मिरर छ भने होइन, यहाँबाट यो गयो होइन, यहाँबाट एउटा रे गयो यसरी पास भयो होइन, तलबाट एउटा रे गयो यो पनि यसरी पास भयो। त दुवै रे के भइरहेछ, एक ठाउँमा मिट भइरहेछ रिफ्लेक्ट भएर आउँदा होइन। कन्फ्युज नहुने यसमा, म बताउँछु, यसको पुरै कहानी छ। तिमीहरूको बेसिक्स अफ लाइट भनेर हाम्रै च्यानलमा त्यहाँनिर छ, त्यहाँबाट तिमीहरूले मजाले हेर्न सक्छौ। एकदम डिपमा, एकदम सानोदेखि ठुलोसम्म क्लास 10 सम्मको लागि एक्सप्लेन गरेको छु, बट एकदम बेसिक ABCDबाट सुरु गरेको छु लाइटको। सो त्यो भिडियो हेर्छौ भने एकदम मजाले बुझ्छौ यो कुरा होइन। अब यहाँ हेर, यो यसरी रेज गइरहेछ, रिफ्लेक्ट भएर एक ठाउँमा मिट भइरहेछ, एक्चुअली मिट भइरहेछ भने यसले फर्म गरेको इमेज कस्तो होला, रियल इमेज होला। तर एउटा कन्भेक्स मिररको केसमा होइन, कन्भेक्स मिररको केसमा अब यहाँबाट के भयो त, रिफ्लेक्ट भएर गइदियो, किनभने यो त कोटेड सर्फेस हो नि त फेरि होइन। यहाँ कोटेड सर्फेस हो होइन। कन्केभ र कन्भेक्स मिरर भनेको त थाहा होला तिमीहरूलाई होइन। यो प्रिन्सिपल एक्सिस गइरहेछ होइन। अब यहाँबाट पनि रेज के भयो, यसरी गएर पास गर्न सक्दैन, कोटेड सर्फेस हो भनेको यसरी आइदियो भनेको यसमा अब यो रे मिट गर्ने कुनै चान्स छैन। तर अब हामीले यसमा सिम्पली म्याथको ल लगाएर के गर्छौँ, त्यसलाई यदि यो रे जान्थ्यो भने कहाँ जान्थ्यो, त रे एक्चुअल गइरहेछ भने एपियर्स टु गो भनेको यहाँ गएर मिट हुन्थ्यो समवेयर, त यहाँनिर के बन्थ्यो त, इमेज बन्थ्यो। त्यस्तो इमेजलाई हामी के भन्छौँ, भर्चुअल इमेज, र यस्तो इमेजलाई रियल इमेज। त यहाँ के पनि लेख्न सक्छौँ हामी, रियल इमेज फर्मड बाई वा फर्मड अन कन्केभ मिरर, कन्केभ मिरर, यहाँ के कन्भेक्स मिरर होइन, कन्भेक्स मिररमा हुन्छ। यो जहिले पनि रियल इमेज जहिले पनि के हुन्छ,
इन्भर्टेड हुन्छ के हुन्छ इन्भर्टेड उल्टा यदि मैले यहाँ यस्तो अब्जेक्ट राखेको छु भने इमेज भन्दा यस्तो उल्टो इमेज बन्छ ठीक छ यो इन्भर्टेड इमेज फर्म गर्छ यसले र यसले के गर्छ त इरेक्ट इमेज फर्म गर्छ भर्चुअल इमेजमा इमेज इरेक्ट हुन्छ ठीक छ त यति कुरा तिमीहरूले यसमा बुझ्नु पर्यो भयभरको कुरा मैले यहाँ लेखिदिएको छु अब हेरौँ क्वेसन रियल इमेज इज अलवेज त्यही क्वेसन सोधिरहेको छ के हुन्छ रियल इमेज इज अलवेज इन्भर्टेड इमेज कस्तो हुन्छ इन्भर्टेड त्यसको अप्सन कति होला इमेज इन्भर्टेड ल बी नम्बर 5 को बी नम्बर 6 नम्बरमा क्वेसन हेर फेरि यहीँबाट सबै भन्छ इमेज अब्टेन्ड अन अ स्क्रिन मैले माथि नै लेखिदिएछु इमेज विच क्यान बी अब्टेन्ड अन अ स्क्रिन इज कल्ड एज के त रियल इमेज त्यसको अप्सन कति होला त 6 को ए नम्बर 7 नम्बरमा हेर त अब्जेक्ट इज केप्ट एट अ सेन्टर अफ कर्भेचर देन द इमेज इज फर्मड यदि सेन्टर अफ कर्भेचरमा यदि के भन्छ अब्जेक्टलाई राखिएको छ भने त्यसको इमेज कहाँनिर बन्छ सेन्टर अफ कर्भेचरमा यदि राख्छौँ भने त्यसको इमेज सेन्टरमै बन्छ कहाँ बन्छ सेन्टरमै बन्छ ठीक छ अब त्यो कसरी बन्छ त्यो म देखाउँछु तिमीहरूलाई पछि गएर अहिले यो पहिले यो खत्म गरिहाल त्यसपछि हामी अगाडि हेर्छौँ यसको अप्सन के हुन्छ बी नम्बर 7 को बी नम्बर कन्केभ मिरर इज अल्सो कल्ड कन्केभ मिररलाई हामी के पनि भन्छौँ कन्भर्जिङ मिरर भन्छौँ कस्तो मिरर भन्छौँ कन्भर्जिङ मिरर किन भनेको कन्भर्जिङ हेर यो कन्केभ हो यो कन्भेक्स हो कन्केभमा के भइरहेछ लाइट जब गइरहेछ नि त आएर एक ठाउँमा कन्भर्ज भइदिरहेछ र रिफ्लेक्सन पछि लाइट एक ठाउँमा के भइरहेछ कन्भर्ज भइदिरहेछ हैन यहाँ हेर त लाइट यसरी गइदिरहेछ एउटा माथि गइरहेछ एउटा तल गयो भनेको यसले के गरिदिरहेछ त डाइभर्ज गरिदिरहेछ सो कन्भेक्स मिररलाई डाइभर्जिङ र कन्केभलाई कन्भर्जिङ पनि भन्छौँ हामी नेक्स्ट हेर 9 नम्बर क्वेसन त्यही हो कन्भेक्स मिरर इज अल्सो कल्ड के त डाइभर्जिङ मिरर जुन कि ए नम्बरमा दिएको छ अप्सन अर्को हेर त डिस्टेन्स बिट्विन द फोकस एन्ड द पोल अफ द मिरर फोकस र पोल अफ द मिररको बिचको डिस्टेन्सलाई हामी फोकल लेन्थ भन्छौँ के भन्छौँ फोकल लेन्थ सो यसको अप्सन कति हुन्छ त 10 को बी नम्बर हुन्छ यसको अप्सन ठीक छ अर्को हेर 11 नम्बर द टोटल रिफ्लेक्टिङ सर्फेस अफ अ मिरर मिररको त्यो टोटल सर्फेस जहाँबाट रिफ्लेक्सन हुन्छ यो टोटल सर्फेस जहाँबाट के भइरहेछ त रिफ्लेक्सन भइरहेछ त्यसलाई हामी के भन्छौँ एपर्चर भन्छौँ वी कल इट एज के त एपर्चर मैले त्यसैले भनेको छु एउटा भिडियो छ हाम्रो च्यानलमै छ है त्यो लाइटको भिडियो त्यहाँ बेसिक्स अफ लाइट भनेर लेखिरहेको छ त्यहाँ एकचोटि गरेर त्यो भिडियो हेरेर एकदम सरर सबै कुरा एकदम इजिली बुझ्छौ है ल नेक्स्ट हेर त वेभ लेन्थ इज डिनोटेड बाई वेभ लेन्थ यो साउन्डको कुरा आयो फेरि हैन सो वेभ लेन्थ इज डिनोटेड बाई सोधिरहेछ ओके वेभ लेन्थ इज डिनोटेड बाई साउन्डको फर्मुलामा ओहो सरी झऱ्यो यो है डस्टर हाम्रो ल वेभ लेन्थको जुन हामीलाई फर्मुला वा वेभ लेन्थको जुन हामीसँग यो सोधिरहेछ हेर वेभ लेन्थ भनेको के हुन्छ हेर साउन्डको एउटा भेलोसिटी अफ साउन्डको फर्मुला छ कि v इज इक्वल्स टु एफ इन्टु ल्याम्डा के हो एफ इन्टु ल्याम्डा वेयर v इज भेलोसिटी अफ कन्फ्युज नहुने यहाँबाट मैले बताइरहेको छु ताकि यो पनि कभर भइहालोस् र यो पनि कभर भइहालोस् काम दिने पछि गएर यही हो तिमीहरूलाई भेलोसिटी अफ साउन्ड एफ इज इक्वल्स टु फ्रिक्वेन्सी अफ साउन्ड हैन र ल्याम्डा इज इक्वल्स टु वेभ लेन्थ ल अब यहाँबाट तीनवटा क्वेसन बन्छ एउटा बन्नुको साटो हैन सो वेभ लेन्थ इज डिनोटेड बाई के त ल्याम्डा ग्रीक वर्ड हो अल्फा बीटा ल्याम्डा हैन अब मेरो ल्याम्डा हल्का फरक हुन सक्छ तिमीहरूको बुकमा यसरी पो दिन्छ हैन ठीक छ त त्यसले केही छैन दिस इज ल्याम्डा अल्फा बीटा ल्याम्डा यो सब कुरा त ल्याम्डाले के डिनोट गर्छ यहाँनिर साइन्समा साउन्डमा v इक्वल्स टु एफ इन्टु ल्याम्डा ल्याम्डा इज द वेभ लेन्थ के हो त वेभ लेन्थ ठीक छ यति कुरा हामीले बुझ्यौँ अब नेक्स्ट कुरा हामीले के बुझ्छौँ त्यसमा ल्याम्डा पछि अर्को के सोधिरहेछ हेरौँ त वेभ लेन्थ इज डिनोटेड बाई ल्याम्डा 12 को बी नम्बर ल 13 नम्बर 1 किलो हर्ट इज इक्वल टु 13 नम्बरमा 1 किलो हर्ट ल लेखिदिन्छु म यसको 1000 हर्ट कति हो 1000 हर्ट्जलाई के भन्छ 1 किलो हर्ट्ज ठीक छ 1 किलो हर्ट्ज 10 टु द पावर 3 मा गयो भने किलो 6 मा गयो भने मेगा त्यसरी भन्ने के छ भने प्रिफिक्सहरु लगाउने चलन छ साइन्समा है सो 1 किलो हर्ट्ज इज इक्वल्स टु 1000 हर्ट्ज र यो हर्ट्ज भनेको के को हो त हर्ट्ज के को SI युनिट अफ फ्रिक्वेन्सी
हर्ट्ज भनेको एसआई युनिट अफ फ्रिक्वेन्सी, यसको फुल यस्तो हुन्छ हर्ट्ज है, र यो यसको सिम्बल हो। ठिक छ। ल अब नेक्स्ट हेर त, व्हिच इज नट द एडभर्स इफेक्ट अफ ग्रीन हाउस इफेक्ट। ग्रीन हाउस इफेक्टको एउटा एडभर्स इफेक्ट के होइन त, ग्रीन हाउस इफेक्टकै कारणले हाम्रो अर्थको टेम्परेचर मेन्टेन्ड छ, सबै कुरा भइरहेछ, त त्यो त राम्रो कुरा हो। र एडभर्स इफेक्ट पनि छ धेरै, कि ग्लोबल वार्मिङहरू पनि भइरहेछ होइन। त यहाँ हेर त अप्सनमा के छ, इन्क्रिज इन टेम्परेचर, व्हिच इज नट द एडभर्स इफेक्ट, खराब इफेक्ट भइरहेछ भनेको एडभर्स इफेक्ट अफ ग्रीन हाउस इफेक्ट, इन्क्रिज इन टेम्परेचर, इफेक्ट इन ह्युमन हेल्थ, यो पनि एडभर्स हो, इन्क्रिज इन टेम्परेचर पनि एडभर्स हो, इन्भाइरोमेन्टल ब्यालेन्स हो, इन्भाइरोमेन्टल ब्यालेन्स भनेको एडभर्स इफेक्ट होइन, एडभर्स भएको इन्भाइरोमेन्टल ब्यालेन्सै हुन्थेन, इन्भाइरोमेन्टल ब्यालेन्स भएन भने के हुन्छ, मान्छे बाँच्न सक्छ, यहाँ सक्दैन। सो सी नम्बर इज योर अप्सन। र चेन्ज इन वाटर साइकल यो पनि एउटा के हो, एडभर्स खराब इफेक्ट नै हो। ल अर्को हेर, व्हिच इज द फिचर अफ रियल इमेज। ल रियल इमेज अगाडिवाला क्वेसन आइरहेछ। ए नम्बर इरेक्ट, 15 नम्बरको क्वेसन हो। ए इरेक्ट, बी क्यान बी अब्टेन्ड अन द स्क्रिन, सी इन्भर्टेड, क्यान नट बी अब्टेन्ड अन द स्क्रिन। यसको अप्सन तिमीलाई बी र सी दुवै हुन्छ, किनभने मैले भने त रियल इमेज भनेको अलवेज इन्भर्टेड हुन्छ, एउटा केस हुन्छ जहाँ हुँदैन, त्यो म पछि भन्छु, तर तिमीहरूको लागि अहिले त्यति जरुरी छैन। सिम्पली के भन्छ, रियल इमेज अलवेज इन्भर्टेड हुन्छ, र के हुन्छ, इट क्यान बी अब्टेन्ड अन द स्क्रिन। त दुवै अप्सन हुन्छ यहाँ होइन, बी र सी दुवै यहाँ दिनुपर्ने एउटा अप्सनमा, कि बी एन्ड सी बोथ, तर छैन के गर्ने, बी र सी दुवै लगाऊ। ल अर्को हेर त, युटिलिटी अफ अ कन्भेक्स मिरर। कन्भेक्स मिरर, कन्भर्जिङ मिरर र डाइभर्जिङ मिरर हामीले पढ्यौँ नि त। कन्केभ के थियो, कन्भर्जिङ, र कन्भेक्स के थियो, डाइभर्जिङ मिरर। त डाइभर्जिङ मिररको युज कहाँ हुन्छ र त, मेकअपमा। जेनरली एउटा कुरा ध्यानमा राख, कि कन्भेक्स इमेज के भन्छ, मिररले सानो इमेज फर्म गर्छ, सानो इमेज फर्म गर्छ। त मेकअप गर्नको लागि यदि मेरो मुखलाई अझै सानो बनाइदियो त के म हेर्न सक्छु, सक्दिनँ। मेकअप गर्दा तिमीहरूले यसो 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 पोच्छौ नि चारौतिर होइन, हेरी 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 हेरी, भनेको त्यो त सम्भवै छैन। त यो ए नम्बर गयो, यसको कामै छैन। बी नम्बर टेलिस्कोप, यसमा पनि यसको काम छैन। अर्को भनेको सोलर कुकरमा पनि यसको काम छैन। यो रिफ्लेक्टरको रूपमा टेलिस्कोप र सोलर कुकरमा लगाउन मिल्दैन, किनभने त्यहाँ त रिफ्लेक्ट गरेर एक ठाउँ ल्याउनु छ भनेको कन्भर्जिङ चाहियो, डाइभर्जिङ थोडी चाहियो, कन्भर्जिङ मिरर नचाहियो, कि एक ठाउँ त्यहाँबाट धेरै ठाउँबाट ल्याएर एक ठाउँ कन्भर्ज गर्दैछ भने हामी मजाले हेर्न सकौँ। कि त त्यो राइस कुकरमा के हुन्छ, त्यो सोलर राइस कुकरमा सबै सनको रेजहरूलाई सोलर प्लेटमा एक ठाउँ ल्यायो भने मात्रै के हुन्छ, त्यो सबै रेजलाई एक ठाउँबाट लिएर के गर्न सक्छ, हिट गर्न सक्छ होइन। तर यदि आइरहेछ र भागिरहेछ भने त्यसले के गर्न सक्छ, हिट गर्न सक्छ, राम्ररी गर्न सक्दैन, एक ठाउँमा पिन पोइन्टमा आएर हुँदैन। त्यसैले दुवै अप्सन गयो। डी नम्बरमा के छ, भेहिकल हो, त भेहिकलमा लगाउन सक्छौ। त्यो भेहिकलमा के हुन्छ, रियर मिरर्स जुन हुन्छ नि, हाम्रो मोटरसाइकलको गाडीमा जुन मिरर हुन्छ, त्यो मिररले पछाडिको कुरा देखाउँछ नि, हो। त त्यहाँनिर हामी के गर्छौँ त, कन्भेक्स मिररको युज गर्छौँ, किनभने कन्भेक्स मिररले वाइड फिल्ड अफ भ्यू, धेरै टाढासम्मको कुरालाई देखाउँछ होइन, धेरै बडी फिल्ड अफ भ्यू हुन्छ त्यसको, वाइड फिल्ड अफ भ्यू हुन्छ, र त्यसले के गर्छ, सानो इमेज बनाउँछ। त्यसले पछाडिको धेरै टाढासम्मको कुराहरूलाई वा धेरै विड्थ भएको कुरालाई के हुन्छ, हामी मजाले अगाडिमा हेर्न सक्छौँ, र त्यो हिसाबले गाडी चलाउन इजी हुन्छ। सो यसको अप्सन के हुन्छ त, कन्भेक्स मिरर कहाँ युज हुन्छ त, भेहिकल्समा। अर्को हेर, 17 नम्बर, स्पिड अफ साउन्ड 332 मिटर पर सेकेन्ड, फ्रिक्वेन्सी 10 हर्ट्ज, ल्याम्डा इज इक्वल्स टु वाट भनेर सोधिरहेछ। यो क्वेसन तिमीहरूले आफै पनि गर्न सक्छौ, बट यो फर्स्ट आइरहेछ, त्यसैले म के गरिरहेछु, तिमीहरूलाई यो गरेर देखाइदिरहेछु कि कसरी बनाउने। यहाँ हेर, अप्सन यही रहन दियो कि यो फर्मुला त्यसैको लागि लेखेको छु मैले है। ल हेर, भी इज इक्वल्स टु के लेखिरहेको छु मैले, एफ इन्टु ल्याम्डा होइन। यो त अहिले नि देखाएको होइन मैले, यहाँ के भनिरहेको छ तिमीहरूलाई, हेर त, स्पिड अफ साउन्ड भी कति दिएछ, भी इज इक्वल्स टु 332 मिटर पर सेकेन्ड। यो एयरमा यही हो, याद पनि गर्दा हुन्छ है, कि एयरमा साउन्डको स्पिड कति हो त, 332 मिटर पर सेकेन्ड। यो 17 नम्बरको है, गिभनमा भी यति दिएछ होइन। एफ भनेको 10 हर्ट्ज दिएछ, र ल्याम्डा निकाल्न भनिरहेछ। त यहाँ हेर त, भी इज इक्वल्स टु एफ इन्टु ल्याम्डा होइन। त ल्याम्डा के हुन्छ, भी यो यता मल्टिप्लाईमा छ, यता आयो भने डिभाइडमा इज इक्वल्स टु ल्याम्डा होइन। त भी कति छ हामीसँग, 332 बाई एफ 10 इज इक्वल्स टु ल्याम्डा, देयर फोर ल्याम्डा इज इक्वल्स टु, एउटा जिरोले जान्छ 33.2, 33.2 ठिक छ। यसरी हामीले के गर्न सक्छौँ। अब कति नम्बरमा छ हेरिहाल त्यहाँ, अनि तिमीहरूले गरिहाल, सायद बी नम्बरमा छ यो अप्सन है। ल अर्को के छ, क्यालकुलेट स्पिड अफ साउन्ड वेभ ह्याभिङ
कति भनेको छ 18 नम्बरको हेरौँ त क्यालकुलेट द स्पिड अफ साउन्ड भी निकाल्न छ भी इज इक्वल्स टु वाट हैन ल्याम्डा भनेको 15 मिटर दिएछ हैन र एफ इज इक्वल्स टु 100 हर्ट्ज दिएछ भनेको भी इज इक्वल्स टु एफ इन्टु ल्याम्डा के निकाल्नु छ हामीलाई एफ ल्याम्डा दिएछ भी त भी इज इक्वल्स टु एफ कति छ 100 इन्टु ल्याम्डा कति छ 15 मिटर भनेको 1500 मिटर यो भइहाल्यो वेभलेन्थ ए जस्ट अ मिनट 15 र यो के छ मिटर र यो 100 हर्ट्ज यो हैन यो भनेको 1500 मिटर पर सेकेन्ड हुन्छ के हुन्छ 1500 मिटर पर सेकेन्ड भेलोसिटी हो है ल नेक्स्ट हेर सायद यो सी नम्बरको अप्सन हो त्यहाँ है 18 मा 19 नम्बर अ पर्सन साउट्स इन फ्रन्ट अफ अ हिल ल यो तिम्रो दुईटा कुरा तिमीहरूलाई साउन्डमा के सोध्छ एउटा इको र एउटा भनेको हामीले जेनरल फर्मुला के थाहा छ v इज इक्वल्स टु डी बाई टी अब जब इको हुन्छ त मान यो पर्सन यहाँ उभ्या छ तिमीहरू जस्तो एउटा नलायक बच्चा यहाँ उभ्या छ यहाँ के छ एउटा कुनै रिफ्लेक्टर अफ साउन्ड छ यहाँबाट साउन्ड रिफ्लेक्ट हुन्छ त्यसले यहाँबाट मुखबाट बोल्यो त यसरी साउन्ड गयो अब यसरी वापस आएर यसले सुन्छ हेलो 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 यो भनेको के हो इको हो भन्दाखेरि कन्टिन्युएसन अफ द साउन्ड हैन त्यसलाई हामी के भन्छौँ इको भन्छौँ एउटा साउन्डको फिनोमिनन हो अब हेर त जाँदा एउटा डी डिस्टेन्स र आउँदा एउटा डी डिस्टेन्स भनेको टोटल डिस्टेन्स कति कभर गर्छ तिम्रो कानसम्म पुग्दा डी प्लस डी द्याट इज 2d र हामीसँग भेलोसिटीको फर्मुला के छ डी बाई टी त यहाँनिर के हुन्छ यो केसमा इकोको केसमा इन केस अफ इको र रिभर्बेसन दुवैको केसमा है भी इज इक्वल्स टु के भइहाल्छ डी को ठाउँमा कति डी कभर गरिरहेछ डी र डी 2d बाई टी यो फर्मुला लगाउने इको र रिभर्बेसनको केस भन्यो भने त्यहाँ 2d बाई टी लगाउने किनभने टोटल डिस्टेन्स कति एकचोटि गयो डी र एकचोटि फेरि आयो डी भनेको टोटल डिस्टेन्स त्यो साउन्डले कति कभर गरिरहेछ 2d ठिक छ त यहाँ आएर त क्वेसनमा के हुन्छ पर्सन साउट्स इन फ्रन्ट अफ अ हिलक एन्ड रिसिभ्स इको क्लियरली इन 0.5 सेकेन्ड्स भनेको 5 सेकेन्ड डिस्टेन्स बिट्विन द पर्सन एन्ड हिलक भनेको भी इज इक्वल्स टु कति हुन्छ 332 यो मैले अहिले भनेको थिएँ साउन्डको कुरा छ भने कति होला त एयरमा साउन्डको स्पिड कति छ 332 मिटर पर सेकेन्ड त यो यादै राख्ने नदिएको पनि हुनेछ जस्तै यो केसमा पनि दिएको छैन 332 मिटर पर सेकेन्ड हैन अर्को के भनेको छ हामीसँग पर्सन साउट्स इन फ्रन्ट अफ अ हिलक एन्ड रिसिभ्स इको क्लियरली इन 0.5 सेकेन्ड टी इज इक्वल्स टु 0.5 सेकेन्ड्स हैन निकाल्न के भनेको छ डिस्टेन्स डी इज इक्वल्स टु वाट त लगा भी इज इक्वल्स टु 2d बाई टी हैन सो भी को ठाउँमा हामीले कति लगाउने भी दिएको छ हैन भी इन्टु टी भी इन्टु टी गर्दा 2d आउँछ त भी इन्टु टी बाई 2 गर्दा डी आइहाल्छ यहाँ हामीसँग तलको क्लियर छ कि छैन छ है ल हेर त भन्दाखेरि भी इन्टु टी भी कति छ 332 इन्टु टाइम 0.5 बाई 2 इज इक्वल्स टु डी त यसलाई 150 हैन 160 170 हैन 165 166 जति यहाँ र इन्टु 0.5 भनेको 50 र यो 33 80 83 83 मिटर जति तिम्रो एन्सर आउनु पर्ने हेर त कति नम्बरमा छ क्यालकुलेसन गरिहाल त एकचोटि तिमीहरू पनि राम्ररी अनि मलाई भन्नु ल 20 नम्बर हेर सायद बी नम्बरमा छ ऑडिबल साउन्ड फ्रिक्वेन्सी रेंज भनेको हाम्रो कानले टिप्न सक्ने साउन्डको फ्रिक्वेन्सी रेंज कति हो कति नम्बर क्वेसन हो यो 20 नम्बर यसको अप्सन हुन्छ 20 हर्ट्ज टु 20 किलो हर्ट्ज और के लेख्न हुन्छ त 20 हर्ट्ज टु 20,000 हर्ट्ज यतिको साउन्ड मात्रै हामीले के गर्न सक्छौं सुन्न सक्छौं ठीक छ ह्युमन इयरले यतिको साउन्ड मात्रै पर्सिभ गर्न सक्छ अब यो 20,000 हर्ट्ज भन्दा माथिको भयो भने यसलाई के भन्दिने हामीले अल्ट्रासाउन्ड ठीक छ र यो भन्दा 20 भन्दा तलको भयो भने यो सुन्न सक्छौं न त्यो सुन्न सक्छौं यसलाई के भन्दिने इन्फ्रासाउन्ड ठीक छ The sound having frequency less than 20 hertz is infrasound and the sound having frequency more than 20,000 hertz or 20 kilohertz is called as ultrasound. त्यसैको बेसिसमा तिमीहरुलाई साउन्डको टाइप्स पनि सोध्या होला नेक्स्ट क्वेशनमा त तीन टाइपको साउन्ड
त्यसरी साउन्डको टाइप हुँदैन, तर यो बुकले जबरजस्ती त्यसरी सोधिरहेको छ भने त्यही लेख्ने हो। 3 टाइप, एउटा अडिबल साउन्ड, एउटा इन्फ्रासाउन्ड र एउटा के त अल्ट्रासाउन्ड। त त्यो पनि तिमीहरूको नेक्स्ट क्वेसन्सहरूमा छ होला मलाई जहाँसम्म लाग्छ है। नेक्स्ट क्वेसन के छ 21 नम्बरमा, साउन्ड वेभ ह्याभिङ फ्रिक्वेन्सी ग्रेटर देन 20 किलोहर्ट्ज अल्ट्रासाउन्ड। मैले भनेछु अहिले। अर्को एउटा हाउ मेनी टाइप्स अफ साउन्ड्स आर देयर, 3B नम्बरको अप्सन। इज एन इक्जाम्पल 23 नम्बर, इज एन इक्जाम्पल अफ इन्फ्रासाउन्ड भनेको जुन हामीले सुन्न सक्दैनौँ त के हो त, हेर त यहाँ अप्सनमा प्लेइङ गिटार सुन्न सक्छौ, कसैले गीत गाइरहेछ सुन्न सक्छौ, भोल्क्यानिक इरप्सन त्यो त हामीले सुन्न सक्दैनौँ नि, भोल्क्यानिक इरप्सनको साउन्ड होइन, त्यो जुन वेभ प्रड्युस हुन्छ त्यो साउन्ड हामीले सुन्न सक्दैनौँ, अर्थको भित्रबाट जुन वेभ हुन्छ त्यो। अब त्यो एक्सप्लोजनको आवाजमा भनिरहेछ भने भोल्क्यानिक इरप्सनको आवाज भइरहेछ होइन, सो त्यो साउन्ड हामी सुन्न सक्दैनौँ। द्याट इज सी नम्बर, यसको अप्सन हुन्छ 23 को सी इन्फ्रासाउन्ड हो। र ट्युनिङ रेडियो भनेको पनि हामीले सुन्न सक्छौँ। 24 नम्बर द फ्रिक्वेन्सी अफ एडल्ट साउन्ड। यो क्वेसनमा अलिकति गडबड छ क्या, एडल्ट साउन्डको फ्रिक्वेन्सी सोधिरहेछ। अब एडल्टले बोलेको साउन्डको सोधिरहेछ कि एडल्टले सुन्न सक्नेको होइन, त यसको कुरामा त्यसको तिमीहरूलाई अप्सन 6.5 किलोहर्ट्ज दिएछ, तर यो अप्सनै गडबडहरू छ। यदि भयो भने पनि एडल्ट्सको कति हुनसक्छ त, जेनरली एडल्ट